यो बाटो पनि राम्रो छ के त चल जाने बाटो नमस्ते जय मसीह सबै त्यतै छ मेरो युट्युब मा हजुरहरुलाई स्वागत छ यो हामी नल्लुको यात्रा मा छौ प्री क्रिसमस अनि क्यारोल सिंगिंग को लागि हाम्रो दिदीहरु मेरो साथी बहिनी के छ समस्या भान्जी हुनुहुन्छ हेलो तानो तानो हाम्रो कृष्ण आन्टी मेरो ब्लग हो यो चाहिँ अनि हाम्रो प्यारी आन्टी हुनुहुन्छ यहाँ अनि यहाँ आरामले जाँदै हुनुहुन्छ हाम्रो जय साहब हेलो जय मसीह आज राजेन्द्र म त भोटे भोटे आज त भोटे भोटे हामी नलुको बाटो कच्ची बाटो जाँदै छौ भोटे गाउँमा हिँडे म त अनि मलाई भर्खर याद आको के अघि नै मैले खिच्नु पर्ने रहेछ तामाङमा त भोटे भन्छ उता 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 हिमाङ्क छ अहिले हामी जाँदै छौ अनि खिच्दै पनि खिच्दै खिच्दै जानु पर्छ यो के गाउँ भन्छ आन्टी यसले युट्युब पनि हुन्छ यस्तो ब्लगर भन्छ जस्तो लाग्यो काफल डाँडा ओके काफल डाँडा गाउँ कटेर हामी नल्लु गोठ गाउँ जाँदैछौँ सीताराम हाम्रो सीताराम दाईलाई चाहिँ चिनाउनै बिर्से किनभने उहाँ अलिक बिजी हुनुहुन्छ ड्राइभिङमा सो मैले एकछिन उहाँको ध्यान यहाँ आकर्षण गर्न चाहिँ किनभने बाटो अलिकति खतरा छ कि हजुरले लिइदिनुहोस् त अलिकति अगाडि बाटोको यसो के छ गुगालो छ बाटोको बाटो अलिक खतरा छ है दाजु एकदम डेन्जर जोन अस्ति म लडेको ल यहाँ त अलिक उकालो छ बाटो बाटो खतरा छ म लडेको यहाँ माथि त हो बाटो चाहिँ यस्तो छ है हजुर हाम्रो नर्लु सङ्गति जाने बाटो म एकचोटि मोटरसाइकल लडेको ठाउँ आउनु आँट्यो हो यही लडेको हो कि अलिक माथि हो यस्तो अलिक माथि पैसा हुनेले जहाँ किने हुन्छ क्या पैसा हुनेले जहाँ किने हुन्छ पुरा रोपनी रोपनी किने हुन्छ त लजन बिक्रीमा होला किन्नुभयो हुन्छ है बाटो लडेको बाटो त्यही उकालोमा रहेछ हो खतरा बाटो पहिले त त्यही अप्ठ्यारो भएर त लडेको अप्ठ्यारो लडेमा अलि ढुङ्गै ढुङ्गै लड्दै अहिले त राम्रो भएछ यहाँ पसल पनि थियो यो पनि खतरा है ओ कट्यो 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 उकालो बाटो कट्यो ल यहाँ पनि प्लटिङ रहेछ ल आइपुगिहाल्नु अब त अब त सजिलो बाटो अब त हाइवे एकदमै राम्रो बाटो धेरै राम्रो भएछ नि अहिले त अब टोयोटा विश्वको सबभन्दा प्रसिद्ध ब्रान्ड त्यो पनि रस भक्खरको गाडी
बाटो अहिले यति राम्रो बाटो फेरि के जिन्दगीमा नि रमाइलो हुन्छ हौ हेर्न त यति रमाइलो हेर्न त आमा मामा लौ हेर क्या दामी बाटो ल हेर्न त सुपर सुपर से उपर परीक्षण हुँदैछ हैन दुर परीक्षण हुँदैछ के भन्नु ए यहाँ त ल बौद्ध मैले त के सोचेको भन्दा त्यो के रे पाथि भएर जाने बाटो छ नि हो त्यतिर होला भनेको ए सोचे जस्तो जिन्दगी कहाँ हुन्छ र सोचे जस्तो हुन्छ जीवन आङा भनेको बहिनी अब स्टेसन यही हो घर रोक्ने जाने उही ल हामी सङ्गति गर्ने ठाउँ आइपुग्यो ल हाम्रो सङ्गति गर्ने ठाउँ त्यही हो आज क्यारल खेलिन्छ बडो रमाइलो हुनेछ आज जिन्दगीमा धन्यवाद ल फाइनली हामी नल्लु गोठगाउँ आइपुग्यौँ अनि हाम्रो सीताराम दाई थ्याङ्क यू सेफली ल्याइदिनु भयो खतरा रहेछ त हौ यो गाडी म त अफ रोडमा कुद्ला जस्तो लागेको थिएन सबजना हामी अरू चाहिँ बाइकमा आउनुभयो ठिक छ कृष्ण आन्टी हजुरलाई यहाँको यस्तो छ यहाँको यस्तो खतरा छ खतरा छ यहाँको सिन हेर्नुहोस् न यही यही घर हो हामी यहाँ हाम्रो लिभिङ ब्याप्टिस्ट चर्च गोठगाउँको सङ्गति हुने गर्छ यो नयाँ सङ्गति हो हाम्रो चर्चको अनि छोरी मण्डली अब बिस्तारै हुर्किँदैछ अहिले सङ्गति हो अब केही समयपछि हामी छोरी मण्डली भनेर पनि घोषणा गर्न सकौँ भन्ने हामी प्रार्थना राख्दछौँ अनि आज चाहिँ यहाँ यसो रमाइलो अनि गाउँघरको सबैजना आउनुहुन्छ आज तल्लो गाउँबाट माथिल्लो गाउँबाट आज ठुलो सुसमाचारको काम हुन्छ यहाँ अनि सुजन तामाङको फुपूको घर हो यो चाहिँ सुजनहरू पनि आइसकेको छ उहाँहरू चाहिँ केमा आउनुभयो अनि एकदमै यो भ्यू चाहिँ एकदमै लोभलाग्दो छ एकदमै फ्रेस हावा एकदमै आनन्द लाग्ने ठाउँ लागि आगोमा मजाले पकाउँदै हुनुहुन्छ रहेछ अङ्कलहरूले नमस्ते नमस्ते बहिनी नमस्ते नमस्ते हाम्रो काम के पाक्दैछ हजुर यो यस्तो मिठो मिठो बस्न हजुर हजुर
यो चाहिँ के हो अचार ग्रेभी ए यसलाई हाल्नु हुने आलु कौलु हाल्नु हुने ग्रेभी हजुर धेरै राम्रो ओहो आशिष एन्ड नोबेल फाइनली दे आर हियर विवेकहरू सबैजना आउनु भएछ कस्तो राम्रो डगी हो तर मलाई डर लाग्यो विवेक ठिक छ ल एकदमै रमाइलो ठाउँ दुई वर्षपछि आएको म लास्ट इयर आउनु पाएन जयमसी आरामै हुनुहुन्छ हजुर ल यहाँ कटिङ हुँदो रहेछ ए लप्सी के छ आगोमा मजाले पकाएको खाने यहाँ लसुन चढाउँदै होइसिँदो रहेछ हुनुहुँदो रहेछ यहाँ दाउराहरू हेर्नुहोस् न यसरी राखेको हुन्छ गाउँमा चाहिँ मजाले दाउरा मजाले सुकाएर राख्ने त्यसपछि दाउरामा पकाएर खाने वा कस्तो मिठो हुन्छ नि के छ हौ गाइजहरू राम्रोसँग आइपुग्यो आशिष तैँले तैँले अँ राम्रोसँग आइपुग्ने रहेछ नि त मैले त सोचेँ एकदमै अस्ति पहिलाको जस्तै बाटो छ भनेर ल ठिक छ फाइनली ल ठिकै भयो सबैजना राम्रोसँग आइपुग्यो कति राम्रो राम्रो बाख्राहरू भैँसिनी रहेछ यस्तो मलाई त मेरो गाउँको याद आयो साथीहरू सुभाष धन्यवाद गाउँको आगोको आगोमा पकाएको चिया हो माई गड भयो खबर प्राप्त भएको हुनाले हामी आजको सेवा सङ्गतिलाई सुरु गर्नेछौँ आजको सेवा सङ्गतिलाई सुरु गर्नुभन्दा पहिला हामी एउटा कोरस गाउनेछौँ ईश्वरको राज पहिले खोजी गरौँ ईश्वरको राज पहिले आफ्नै आफ्ना खोरैमा फेरि सबै बसे सबै अदर हुद उजालो भयो उजालो भयो गोठाला सबै उठे यो ज्योति के को भन्दै भनेर दुखले आमे नदर सुन सुसमाचार भनेर दुखले आमे कारण हर प्रभु जन्मिए गएर त्यो ठाउँमा लै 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 भरी
आज हामी तपाईहरुको गाउँमा हामी येशु ख्रीष्टको जन्म उत्सव मनाउँदै यहाँहरुको घर आँगनमा हामी आएका छौं। येशु को हुनुहुन्छ र येशुको जन्म किन मनाउनु पर्छ भन्ने विषयमा थोरै कुरा म बताउन चाहन्छु। सबै जना अगाडि आएर सुनिदिनु होला है। आमेन आमेन। र आजभन्दा करिब 2000 वर्ष अगाडि यस संसारमा पापी मानिसहरूलाई बचाउनको लागि एउटा मानिसको जन्म भएको छ जसको नाम यीशु हो। मानवीय दृष्टिकोणले उहाँ मानिस हो तर उहाँ स्वयं परमेश्वर मानिसको रूपमा आउनु भएको हो र आज हामीले उहाँलाई विश्वास गरेर कारणबाट हामीले हरेक साल हामी यो डिसेम्बर महिनामा हामी ख्रीष्टको जन्म उत्सव मनाउने गर्छौं। त्यसकारण आज तपाईहरुको बीचमा पनि यही खुशियालीमा परमेश्वरको वचनबाट केही कुराहरू म राख्न अनुमति चाहन्छु। र धर्मशास्त्रमा येशूको जन्मको बारेमा यसरी लेखिएको छ,
म सबैको लागि पाठ गर्छु। येशूको जन्म यस प्रकारले भयो, उहाँको आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शरममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उसले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिमी तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुन लाने यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भ धारण गर्नेछे र त्यस्तै एउटा पुत्र जन्माउनेछे र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। आमेन। हालेलुया। परमेश्वरले हामी सबैलाई आशीर्वाद गरून्। र अहिले मैले पढेको बाइबल धर्मशास्त्र अनुसार हामी के थाहा गर्दछौँ भने, येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि नै ल यसो गाउँमा पनि यस्तो खतरा तालले यस्तो बफे सिस्टम राख्नु भएको छ, साह्रै रमाइलो है। एकदमै खुसी लाग्यो, होइन पहिला पनि त्यस्तै गर्नुहुन्थ्यो। आज मेन्युमा के छ त, खानुहोस् है, खानुहोस्, दुब्लाइसक्नु भयो। झन् सुजन त यस्तो दुब्लाइसक्यो कि। धेरै धेरै धन्यवाद, यस्तो मिठो मजाले पकाउनु भएको छ। विवेक नलजाइकन खाऊ है, साह्रै लजायो हौ विवेक। नोबेलले त झन् अब खाँदै खाँदैन, भात त झन् उसले लिँदै लिँदैन नोबेलले। हो यतिखेर त हो खिच्ने। हेर्नुहोस् न, आज गाउँमा आगोमा पकाएको पुलाउ छ, अनि यो कुखुराको मासु रहेछ, म त सेम खसीको मासु जस्तो देख्यो। अचार, ओ माय गॉड, दिस इज सो यम्मी, हेर्दा यस्तो मिठो छ। यस्तो खाना अनि यस्तो भ्यू हेर्नुहोस् त गाइजहरू, आई एम रियली ब्लेस्ड टुडे। यस्तो मिठो खाना अनि यस्तो राम्रो ठाउँ, ल भयो। ल गाउँमा चाहिँ यसरी हेर्नुहोस्, खानुपर्छ हातले मजाले कुखुराको मासु। अचार आगोमा पकाएको मिठो भएछ। मिठो छ, धेरै पछि आगोमा पकाएको। ओके बा।